दर्शकबिन नमस्कार, कार्यक्रम बुद्ध राइजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गवाली। आजको श्रृङ्खलामा हामीले नेपाल मगर सङ्घ रूपन्देहीको नेतृत्वको विषयमा केन्द्रित रहनेछौँ र सँगसँगै प्रथम शहीद लखन थापा मगरको 142 दिवस फागुन 2 गते पनि मनाइँदैछ। यो सन्दर्भमा पनि यसको तयारीका विषयमा र राज्यले गरेका सम्मान र दर्जाका विषयमा पनि केन्द्रित रहनेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल मगर सङ्घ रूपन्देहीका अध्यक्ष गीता सारू। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? अब अहिले शहीदहरूको चर्चा निकै धेरै गरिन्छ, तर शहीदको सम्मान चाहिँ राज्यले विभिन्न तौरबाट गरिरहेको छ, तर तपाईँहरू असन्तुष्ट हुनुहुन्छ, किन? यो शहीदको सम्मान गरिरहँदाखेरि कुनै शहीदलाई पाहा राखेर, कुनै शहीदलाई कहाँ राखेर नगरियोस् भन्ने मात्रै यो नेपाल मगर सङ्घको मान्यता मात्रै नभएर यो आम जनताको हुनुपर्ने। हजुर। तर यसमा चाहिँ नेपाल सरकारले लामो समयसम्म पूर्ण रूपमा विभेद गर्दै आयो। पूर्ण रूपमा विभेद गर्दा गर्दै पनि चासोको विषय रहेर यो समुदायले मात्रै नरहेर अन्य समुदायले पनि नेपालका प्रथम शहीद को हुन् त भनेर अष्टलक्ष्मी साक्यदेखि लिएर उहाँहरूले खोजी नीति गर्नुभयो। खोजी नीति गर्दाखेरि नेपालका प्रथम शहीद भनेर चाहिँ क्याप्टेन लखन थापा भनेर उहाँले उस गर्नुभयो। त्यसपछि चाहिँ एमएस थापा, मालवर सिंह थापाले चाहिँ उहाँले चाहिँ निरन्तर लामो समयसम्म लखन थापाको खोजी नीति गर्दै उहाँले चाहिँ फोटो सार्वजनिक गर्नुभयो। त्यसपछि फेरि पनि नेपाल सरकारले हामी आन्दोलनको रूपमा मनाइरहँदाखेरि, आन्दोलनै गरिरहँदाखेरि प्रथम शहीदको दर्जा दियो नेपाल सरकारले। प्रथम शहीदको दर्जा दिइसकेपछि फेरि पूर्ण रूपमा विभेद नगरिकन सार्वजनिक बिदा हुनुपर्ने, प्रथम शहीद भइसकेपछि त नेपाल सरकारले हो नि त मान्यता दिनुपर्ने। तर अहिले सार्वजनिक बिदा पनि दिएको छैन नेपाल सरकारले, र हामी के भन्छौँ भने सार्वजनिक बिदा प्लस हामी विगत दिनहरूमा थुप्रै सिडियो कार्यालयमा होइन केन्द्रीय कार्यालयमा हामीले चाहिँ ज्ञापन पत्रहरू बुझायौँ। यो ज्ञापन पत्र बुझाइरहँदाखेरि चारवटा शहीदको मात्रै नाम किन लिइन्छ नेपालमा, होइन? चारवटा शहीदको माघको 16 गते शहीद दिवस मनाइरहँदाखेरि प्रथम शहीद भइसकेपछि त त्यो प्रथम शहीदको दर्जा दिइसकेपछि अगाडि लखन थापाको फोटो राखेर रा, साइडमा 5 जनाको अब अरू शहीदहरू को राख्ने हो आवश्यक अनुसार त्यो राखेर रा मान्यता देऊ न त भनेर चाहिँ हामीले त्यो पनि माग गऱ्यौँ। अहिले त्यो पनि छैन। शहीद गेटमा 4 शहीदहरूको फोटो झुन्ड्याइँदाखेरि प्रथम शहीदको किन नझुन्ड्याइदिने, त्यो पनि झुन्ड्याइयोस् भनेर हामी माग गरिरहँदाखेरि ज्ञापन पत्र बुझाएर यो अहिलेको यो जति पनि 3 तहको चुनाव भइसकेपछि अघिल्लो वर्ष चाहिँ हामीले यहाँको प्रदेश सरकारलाई ल्याएर अहिलेको गृहमन्त्रीज्यूलाई ल्याएर कुलप्रसाद केसीज्यूले बोल्नु भएको छ कि यो शहीद दिवस मनाउने चाहिँ मगर सङ्घको काम होइन, यो नेपाल सरकारको काम हो। अर्को वर्ष चाहिँ नेपाल सरकारले सुरुवात नगरे पनि प्रदेश सरकारले सुरुवात गर्नेछ भनेर प्रतिबद्ध भएर बोल्नु भएको छ सार्वजनिक सार्वजनिक रूपमा उहाँ बोल्नु भएको छ। र अहिले मैले प्रदेश सरकारको के छ भनेर बुझिरहँदाखेरि 2 गतेको कार्यक्रम के छ भन्दाखेरि केही पनि छैन भन्नु, तर माघको 16 गते पनि प्रदेश सरकारले पनि केही गर्छ कि भन्ने हामी झिनो आशा थियो, तर प्रदेश सरकारले त्यो पनि गर्न नसक्दाखेरि हामी अहिले पनि सडकमा आउन बाध्य छौँ। त्यसले गर्दाखेरि हाम्रो जुन यो लखन थापाको शालिग छ, जहाँ राजमार्ग 4 भनिन्थ्यो अहिले लखन चोक भनिन्छ, त्यो लखन चोकमा हामी फेरि पनि आन्दोलनकै रूपमा हामी शान्तपूर्ण वातावरणमा अहिले चाहिँ आम जनतालाई अप्ठ्यारो यातायातमा अप्ठ्यारो नपर्ने किसिमले हामी सडकमा नभएर सडकको साइडमा हामी कार्यक्रम गर्दैछौँ। तपाईँहरू भोलि फागुन 2 गते दिवस मनाउँदै हुनुहुन्छ कि आन्दोलन गर्दै हुनुहुन्छ? यसलाई दिवस मात्रै नभनौँ, स्मृति दिवस मात्रै नभनौँ, स्मृति दिवस प्लस राज्यलाई हामीले झकझक्याउने काम हो, यसलाई आन्दोलनै भन्नुपर्छ। तर त्यो आन्दोलन भनेर उग्र पारामा आन्दोलन होइन हाम्रो, हाम्रो चाहिँ विगत वर्षमा पनि शान्तपूर्ण वातावरणमा आन्दोलन गरेकै हो। हामीले आन्दोलनको रूपमा हामीले शान्तपूर्ण कार्यक्रम सम्पन्न गरेका छौँ, अहिले पनि त्यो तालले नै हामी गर्दैछौँ। जो दिवस मनाउँदै हुनुहुन्छ तर आन्दोलनको स्वरूपमा चाहिँ दिवस आन्दोलनको स्वरूपमा, तर हात हतियार लिएर ढुङ्गा मुढा गर्ने पक्षमा हामी होइन। तपाईँले दबाब दिने उद्देश्य सहितको कार्यक्रम गर्दै हुनुहुन्छ यो पालि पनि? अब जस्तो तपाईँले सरकारको कुरा जोड्नुभयो, 3 तहका सरकारहरू छन्, खास गरी प्रदेश सरकारको स्थापना दिवस फागुन 3 गते हो, तपाईँहरू 2 गते कार्यक्रम गर्दै हुनुहुन्छ,
सरकार त आफ्नै स्थापना दिवसको कार्यव्यस्ततामा छ त्यबेर तपाईलाई बढी समय दिन नसके अथवा तपाईको दिवसमा बिदा दिन नसके हो कि त्यो विषयमा कति छलफल भएको छ सरकारसँग अझ पछिल्लो समयमा यस्तो छ कपिल जी उहाँले स्थापना दिवस मनाउने आफ्नो ठाउँमा छ तर बोलेका कुराहरूलाई पनि उहाँहरूले स्मरण गर्नुपर्थ्यो तर बोलेका कुराहरू पनि यहाँ परिपूर्ति नहुने भयो अनि प्लस चाहिँ हामीले मुख्यमन्त्रीलाई नै फेरि ल्याउन त भनेर प्रयास गरियो उहाँको मुख्यमन्त्री ज्यूको सचिव ज्यूलाई सोकिए सचिव ज्यूको नम्बरमा म पटक पटक पहिला के छ डाइरेक्ट चिठी दिन जानु भन्दा पनि हामीले चाहिँ के छ उहाँको समय त अब एकदम व्यस्त पनि हुनुहुन्छ फेरि पनि समय के छ भनेर मैले बुझ्दाखेरि पटक पटक फोन हान्दाखेरि स्विच अफ हुने अनि फेरि व्यस्त रहने फोन नउठ्ने भएको छ अनि त्यसपछि मैले मुख्यमन्त्रीज्यूलाई अब एकदम मुखमा आइसकेपछि मैले अनुरोध गर्न सकेन त्यो नसकिसकेपछि यहाँका माननीय सांसदज्यू बसन्त घट्टीलाई मैले अनुरोध गरिरहेको छु फेरि पनि व्यस्त समय छ भन्दा भन्दै थोरै समयमा आउँछु भन्नुभएको छ त्यस्तै गरी पाल्पाका नेपाली काङ्ग्रेसका सांसद बिरबहादुर राणाज्यूलाई पनि मैले अनुरोध गरिरहेको छु र प्लस चाहिँ एमएस थापा मालवर सिंह थापा पूर्व मन्त्री अहिले चाहिँ यो विशेष गरेर यो लखन थापाको विषयमा खोजी नीति गरेर कलम चलाउने व्यक्तिलाई यो लखन थापा अक्षय कोषले हामी सम्मान पनि गर्नुपर्छ उहाँले यत्रो लामो समयसम्म सङ्घर्ष गर्नु भइसकेपछि हामीले यही कार्यक्रममा सम्मान गर्छौँ भनेर उहाँ सम्मानित पनि हुनुहुन्छ हाम्रो यो कार्यक्रममा प्रमुख पनि आउँदै हुनुहुन्छ र अहिलेको कार्यक्रम कपिलजी कस्तो भयो भने नेपाल मगर सङ्घले मनाइरहने भन्ने आम जनतालाई छ अहिलेसम्म हामी विगत वर्षमा एक दुई वर्ष प्रयास पनि गऱ्यौँ मगर सङ्घले मनाइरहँदाखेरि जहिले पनि मगरकै सहिद हो कि सिङ्गो जातीय सहिद हो कि भन्ने आम जनताको बुझाइ भएको हुनाले यो पटक मगर सङ्घ आयोजक रहनु समन्वयकारी भूमिका मगर सङ्घले खेल्छ पर्दा पछाडि काम गर्छ सहआयोजक रहन्छ तर आयोजक चाहिँ लखन थापा अक्षय कोष भनेर हाम्रो छ 2056 भनेर त्यो अक्षय कोषलाई हामी आयोजकको रूपमा उभ्याएका छौँ र विगत वर्षमा सधैँ मगर सङ्घले गरिरहँदाखेरि कतिपय लखन थापा त मगरका सहिद हुन् नि भन्ने प्रश्न मैलाई नै गर्ने हुन्छ मैले गर्दाखेरि जातीय लडाइँ गर्ने काम नगरौँ साथी हो सहिद कहिले पनि जातिको हुँदैन जातिको सहिद हुन्थ्यो भने जातीय आन्दोलनमा लडे पनि त्यो जातीय आन्दोलनमा लडिरहँदाखेरि पनि उसले त्यो खालको माग राखेको हुन्छ कि के अरे यो सामाजिक सङ्गठनमा रहेर काम गरिरहँदा पनि उसको कुनै न कुनै ठाउँमा बाध्यतावश उसले चाहिँ राजनीति मुद्दाहरू पनि उठाएको हुन्छ त्यसले गर्दाखेरि त्यो राजनीति मुद्दा उठाएर जातीय आन्दोलनमा उसको सादात रहन्छ भने पनि त्यो जातिको सहिद रहन्छ जस्तो मलाई लाग्दैन त्यो भएको हुनाले लखन थापाले मगर जातिको लागि सङ्घर्ष गरेको होइन लखन थापाले आम नेपाली जनताको लागि सङ्घर्ष गरेर उनी सहिद भएका हुन् त्यसले गर्दाखेरि नेपाल सरकारले प्रथम सहिद भनेर मान्यता दिइसकेपछि उसले प्रथम सहिद घोषणा गर्यो तर त्यही अनुसारको विभेदकारी भूमिका किन गरियो त विभेदकारी भूमिका गर्न भएन कसैलाई खान दिँदाखेरि भात मात्रै खान दियो भने त उसको अड्किन्छ नि त होइन भात मात्रै उसलाई स्वादिष्ट पनि हुँदैन उसले खान पनि चाहन्छ उसलाई दाल पनि राखिदिनु पऱ्यो अहिलेको समय परिस्थिति अनुसार दाल तरकारी चटनी मासु के हुन्छ मासु नै नदेऊ न होइन त्यहाँ सबै मिलाएर जनताले त्यो व्यक्तिले खान सक्ने खालको भोजन खान देऊ न भन्ने जस्तो एउटा त्यो खालको माग हो हाम्रो जस्तो अब तपाईँहरूले लामो समयदेखि यही एउटै मुद्दा भनौँ न यो पनि एउटा मूल मुद्दा बनाएर हिँडिराख्नु भएको छ तर सरकारी तर्फबाट जो खालको तपाईँहरूले प्रथम सहिद भनेर त घोषणा गर्यो तर त्यही अनुसारको दर्जा दिएन अथवा सार्वजनिक बिदा दिएन त्यो दिनलाई विशेष दिनका रूपमा राज्यले मनाएन भन्ने तपाईँहरूको गुनासो छ अब यसको सरकारले अथवा तपाईँहरूले भनेकै तपाईँकै शब्दमा राज्यले यसलाई कहिलेसम्म तपाईँहरूका मागलाई सम्बोधन गर्ला अथवा मगर समुदायले मात्रै एउटा सहिद भनेर हिँडिराख्नुपर्ने लखन थापालाई राज्यले जो सरकारले मनाउनु पर्ने सहिद यो चाहिँ तपाईँहरू कहिलेसम्म आन्दोलन गर्नुहुन्छ यो कपिलजी कस्तो छ भने कहिलेसम्म आन्दोलन गर्नुहुन्छ भन्दा पनि यसको कुनै पनि मिति हुँदैन किनभने हामी कहिलेसम्म आन्दोलन गर्छौँ भन्ने कुरा यो हाम्रो कुरा रहेन यो नेपाल सरकारले कहिले सम्बोधन गर्ने त नेपाल सरकारले भोलि सम्बोधन गर्यो ल तपाईँहरूको माग पुरा भयो होइन हामी अर्को वर्षबाट शहीद दिवसको दिनमा हामी तपाईँहरूले माग गरे अनुसारको हामी त्यो किसिमको विभेद नगरिकन हामी त्यो दर्जा दिन्छौँ
भन्ने उ भयो भने त हामीलाई रहर त होइन नि त कपिलजी त्यो सडकमा आएर पटक पटक होइन त्यो जात्रा देखाए जस्तो कतिपय लयमा चाहिँ वेशभूषामा आउनुहुन्छ होइन एउटा पहिचानको कुरा पनि छ होइन त्यसमा चाहिँ कतिपयले यो गर्नुपर्छ भन्ने सोच्छ भने कतिपयले यो जात्रै देखायो पनि त भन्छ नि हामीलाई ए बाबा रहर त होइन नि हामी जात्रा देखाउन चाहन्नौँ जब नेपाल सरकारले सम्बोधन विभेद गर्दैन त्यो पछि त हाम्रो यो आन्दोलन पनि सकियो अनि हामी स्मृति दिवस मनाइरहँदाखेरि त लखन थापाको फोटो अरू शहीदहरूको राखेर हामी त्यही अनुसार त गर्छौँ नि हामी यो जात्रा देखाउने उसमा चाहिँ हामी छैनौँ तपाईँहरूले खोजेको दर्जा चाहिँ कस्तो किसिमको गीता सारूजी बताइदिनुहोस् न अब जो हामीले खोजेको दर्जा कस्तो भने नेपाल सरकारले नै प्रथम शहीद नेपालका प्रथम शहीद क्याप्टेन लखन थापा हुन् भनेर प्रमाणित गर्यो र तपाईँ हामी सानो रहँदा पनि पाठ्यक्रममा पनि हामी पढ्न पायौँ हाजिरी पाठ्यक्रममा उल्लेख नभए पनि हजुर हामी चाहिँ हाजिरी जवाब प्रतियोगिता भाग लिइरहँदाखेरि नेपालका प्रथम शहीद को हुन् भन्दाखेरि नेपालका प्रथम शहीद क्याप्टेन लखन थापा हुन् भन्दाखेरि त्यहाँ 5 नम्बर पाइन्थ्यो नि हामी त्यो किन पाइन्थ्यो त होइन हामीले चाहिँ त्यो खालको जुन नेपाल सरकारले अहिले जुन बोल्यो प्रथम शहीद हुन् भनेर घोषणा गरिसकेपछि प्रथम शहीदको दर्जा दियोस् न त चारवटा शहीदहरूलाई मात्रै किन नाम लिने प्रथम शहीद क्याप्टेन लखन थापाको के अरे तस्विर राखेर सुरुमा होइन प्रथम हो भने त अगाडि राख्नु पऱ्यो नि त होइन प्रथम हो भने अगाडि राखेर त्यही अनुसारको शहीद दिवस मनाइन्छ भने त हामीलाई टाउको दुखाइको विषय रहेन शहीद गेटमा पनि लखन थापाको फोटो झुन्डाइन्छ भने त्यो पनि टाउको दुखाइको विषय रहेन हामीले खोजेको यति मात्रै हो अनि फागुन 2 सार्वजनिक दिँदा गरियोस् अनि यो शहीद दिवस मनाउँदाखेरि जुन माघको 16 हो यो माघको 16 नभइकन प्रथम शहीद भएको हुनाले यो फागुनको 2 शहीद दिवस मनाइयोस् त्यसरी लिइयोस् होइन किन प्रथम शहीद भनेर घोषणा गरियो प्रथम शहीद भनेर घोषणा गरिसकेपछि शहीद दिवस पनि प्रथमबाट सुरुवात हुनुपर्छ भन्ने हाम्रो मान्यता हो यति भयो भने हामी सडकमा आउन चाहन्छौँ अब यो शहीदको परिभाषा शहीदको सङ्ख्या नेपालमा धेरै शहीद भए धेरै प्रकारका शहीदहरू भए जनयुद्धका सन्दर्भमा पनि धेरै मान्छेहरू मारिए तिनीहरूलाई पनि कतिपयले शहीदै भनेर सरकारसँग संवाद हुँदाखेरि शहीद भनेर सरकारले सम्बोधन गरेका छ कतिपय ठाउँमा दुर्घटना हुँदाखेरिका मान्छे मृतकलाई पनि शहीद भनेर द्विपक्षबीच सम्झौता हुन्छ त्यो हुँदाखेरि नेपालमा शहीदको सङ्ख्या नेपालको शहीदको परिभाषा एकदम गन्जागोल भयो नि यसलाई कसरी हेर्नुहुन्छ कपिलजी कस्तो भने यहाँ चाहिँ एउटा गाईसँग दुर्घटना भयो भने पनि यातायातको क्रममा अब त्यसलाई शहीद घोषणा गरियोस् भनेर यातायात जाम गर्ने काम आम जनताको हुन्छ अलिकति त्यो माहौल चर्किँदै गयो भने नेपाल सरकारले त्यसलाई शहीद घोषणा गर्न बाध्य हुने तर हामी त्यो परिस्थितिमा त गएका छैनौँ नि त हामी शान्तपूर्ण वातावरणमा गइरहेका छौँ तर शहीद मानिरहँदा कस्तोलाई शहीद मान्ने त आवश्यक कुन हो त शहीद मान्नको लागि कसले आम जनताको लागि देशको लागि उसले सङ्घर्ष गरेछ त्यो चाहिँ छानबिन त नेपाल सरकारले गर्नु पऱ्यो नि त नेपाल सरकारले छानबिन नगरिकन आफ्नो पहुँचको आधारमा सबैलाई शहीद घोषणा गरेर त भोलिको दिनमा त शहीद त अनगिन्ती हुन्छ होइन त्यो शहीद भनेर सम्झिनै नसक्ने नामाकरण गर्नै नसक्ने देखिन्छ त्यो भएको हुनाले जुन मुलुकको लागि सङ्घर्ष गरेका छन् जुन परिवर्तनको आमूल परिवर्तनको लागि सङ्घर्ष गरेका छन् त्यस्तोलाई शहीद भनिनुपर्छ जस्तो मलाई लाग्छ है तर यहाँ यातायात दुर्घटना भइरहँदाखेरि गाई गोरुसँग जुत्दा पनि शहीद घोडा गर भनेर दबाब दिँदाखेरि यो आर्थिकको कुराहरू रहन्छ आर्थिकसँग बार्गेनिङ भइसकेपछि शहीद घोडा गर्न नेपाल सरकार बाध्य हो त्यो किन गर्ने त नेपाल सरकारले नेपाल सरकार त्यो निकायमा बसिसकेपछि त्यो ठाउँमा नेपाल सरकारको दर्जा पाइसकेपछि आम जनताले मान्यता दिइसकेपछि नेपाल सरकारले पनि सही किसिमको निर्णय लिनुपर्छ र त्यसलाई कुनलाई शहीद घोडा गर्ने भनेर नेपाल सरकारको कुरा हो त्यो मैले हामीले कस्तोलाई गर्नुपर्छ भन्नुभन्दा पनि हामीले यस्तो खालको हुनुपर्छ भनेर एउटा सजेसन मात्रै दिने हो तर नेपाल सरकारको आफ्नै भूमिका रहनुपर्छ कसैलाई पनि विभेद नगरिकन हजुर तपाईँहरूको फागुन 2 कार्यक्रमको तयारी कहाँ पुगेको छ अघि सन्दर्भमा अलिकति जोड्नुभयो यहाँले कुन कुन नेताहरू आउँदै हुन्छ कसरी सम्बोधन गर्दै हुनुहुन्छ कुन कुन एजेन्डाहरू बढी तपाईँहरूले उठाउँदै हुनुहुन्छ यो पालि यो हाम्रो तयारी चाहिँ कपिलजी लगभग अब भोलि नै हो होइन
यो चाहिँ हाम्रो एकदम मुखमा आएको हुनाले हामी लगभग तयारी सकिसकेको छ हाम्रो अब मैले भने प्रदेश सरकारलाई मुख्यमन्त्री ज्यूलाई ल्याउने हाम्रो चाहना र पो अघिल्लो वर्ष हामी के अरे अहिलेको कार्यकारी सभामुखलाई पनि ल्याइयो कुलप्रसाद केसीजी पनि बसन्त घरती उहाँ ल्याउनु ल्याइयो अनि त्यसपछि यो मगरै मात्रै नेताहरू ल्याउँदाखेरि झन् कस्तो किसिमको भने सन्देश धेरैलाई मगरकै नेता मात्रै भने हामी पटक पटक अन्य समुदायका नेतालाई पनि ल्याउने प्रयास गरेका छौँ तर ल्याएका पनि छौँ तर उहाँहरूको समय माग्नै कठिनाइ वा उहाँहरू चाहिँ हामीलाई समय दिन नचाहेको हो कि व्यस्तताको कारण हो व्यस्त छु भनिसकेपछि त हामीले अनुरोध गर्ने मात्रै हो उहाँहरूलाई जबरजस्ती त हामी गर्न सक्दैनौँ र अहिले पनि त्यो चाहँदा चाहँदै पनि उहाँहरूको कम्युनिकेसनबाट हामी ग्याप भइसकेपछि म प्रत्यक्ष मुख्यमन्त्री कार्यालयमा त जान सकेन किनकि मैले पहिल्यै कम्युनिकेसन मार्फत जानकारी गराइसकेपछि उहाँलाई म अनुरोध गर्न जान्छु भन्ने मेरो बुझाइ थियो त्यो भएको हुनाले चाहिँ हामी अहिले फेरि पूर्व मन्त्री एमएस थापाज्यूलाई ल्याउँदैछौँ प्रदेश पाँचका माननीय सांसद बसन्त घरती माननीय सांसद बिरबहादुर राणा उहाँहरू लगायत मगर सङ्घ केन्द्रीय समितिका उपाध्यक्ष र हाम्रा मगर सङ्घ केन्द्रीय समितिका सल्लाहकार समेत राजनीतिज्ञ व्यक्ति केशव सूर्यवंशी लगायत यहाँ रहेका विभिन्न राजनीतिक दल एकल जातीय सङ्गठनहरू सबैलाई हामी निमन्त्रणा गरेका छौँ र यो हाम्रो निमन्त्रणालाई कति स्वीकार गर्नुहुन्छ उहाँहरूले त्यो निमन्त्रणामा आउन चाहिँ उहाँहरूले आवश्यक ठान्नुहुन्छ या ठान्नुहुन्न त्यो उहाँहरूको कुरा रह्यो हामी अनुरोध गरिरहेछौँ तर उहाँहरू आउँछु भनेर भन्नुभएको छ तर आउन के गर्नुहुन्छ हामी यसरी अनुरोध गरेका छौँ केही नयाँ एजेन्डा पनि उठाउँदै हुनुहुन्छ यो पालि तपाईँहरूले स्मृति दिवस जो शहीद दिवस मनाउँदै हुनुहुन्छ हजुर त्यो विषयमा केही नयाँ खालका एजेन्डाहरू राज्यलाई पठाउने अथवा सरकारलाई झगझगाउने खालका के छन् त्यो एजेन्डा त विगत वर्षमा पनि त्यही एजेन्डा थियो र अहिले पनि हामी त्यही एजेन्डामै नयाँ किसिमको हामी केही पनि खोजेका छौँ हामी त्यही एजेन्डामा अडान रहेर हाम्रो माग त्यही रहन्छ शहीद गेटमा उहाँको फोटो झुन्ड्याइयोस् र प्रथम शहीदको दर्जा दिइयोस् शहीद दिवस 2 गतेबाट मनाइयोस् अनि त्यो शहीद दिवस मनाउँदाखेरि अगाडि फोटो राखियोस् हजुर प्रथम शहीद भएको नाताले नत्र हामी प्रथम नभएको भए अगाडि राख्नुहोस् भने त हामी पाउँदैन नि त होइन त्यो प्रथम भएको हुनाले हामी आन्दोलनको रूपमा स्मृति दिवस मनाइरहँदाखेरि पाउनै पर्छ भन्छौँ यो कुनै न दिन कुनै दिन हामी सफल हुन्छौँ र नेपाल सरकारले हाम्रो कुरालाई हाम्रो आवाजलाई सुन्नै पर्ने हुन्छ किन सुन्नै पर्ने हुन्छ भने नेपालमा रहेका आम यो समुदायको जनसङ्ख्या ठुलो छ नेपालमा रहेको यो जनसङ्ख्याले गर्दा नै नेपाल सरकारमा अहिले बसेका जति पनि जनप्रतिनिधिहरू छन् पक्कै पनि मगरको भोट पनि त आवश्यक होला नि त त्यही भोटले त्यही त्यसैलाई आधार बनाएर उहाँहरू त्यो निकायमा पुग्नु भएको छ त्यो ठाउँसम्म पुग्नु भएको छ त्यसले गर्दाखेरि उहाँहरूले यो विषयलाई पनि सूक्ष्म किसिमले केलाएर प्रथम शहीदको दर्जा दिनुपर्छ भन्ने हाम्रो मान्यता तपाईँहरूले प्रदेश नम्बर 5 को नाम मगरात प्रदेश राख्नुहोस् भनेर पटक पटक ज्ञापन पत्र पनि बुझाउनु भएको छ मुख्यमन्त्रीलाई प्रदेश सरकारका तर्फबाट पनि केही खालका तपाईँहरूसँग बहस पनि भइरहेको होला यो किन मगरात प्रदेशको नाम प्रदेश 5 को नाम मगरात राख्न आग्रह गरिराख्नु भएको छ यसको लजिक के हो यो कपिलजी कस्तो भने मगरात प्रदेशको नामाङ्कन के अरे 5 नम्बर प्रदेशको नामाङ्कन मगरात राखियोस् भनेर हामीले माग गरिरहँदा कतिपय साथीहरूले जातीय राज्य मान्यो भन्ने आरोप पनि छ तर यो बुझाइ गलत हो जातीय राज्य किन माग के को लागि चाहियो जातीय राज्य जातीय राज्य माग्यो भने त हामीलाई जातीय राज्य माग्यो भने त द्वन्द्व सुरु हुँदैन र द्वन्द्व सुरु हुन्छ नि त हामी के भन्छौँ भने मगरात प्रदेशको नामाङ्कन राखिरहँदाखेरि यहाँ हाम्रो आधारहरू छ नि त यो 5 नम्बर प्रदेशमा हिजो आदिमकालदेखि बसोबास गरेका यो समुदाय यो मगरात भूमि हो यहाँ मानव जातिको सुरुवात भएको नै मगर समुदायबाट हो हिजो पृथ्वीनारायण शाहले पनि त मगरात राज्य नभएको भए म मगरातको राजा हो भनेको इतिहासहरू छ नि त होइन त्यसले गर्दाखेरि पनि हाम्रो रुकुमको पूर्वी भाग रोल्पा प्युठान दाङ विशेष गरेर यो पाल्पा अनि यो गुल्मी यो रूपन्देही त पछि बसोबास आएको र पनि पाल्पाको नजिकसँग परेको हुनाले हामी कपिल वस्तु
यो नलपरासीको उताको भाग उतै चार नम्बर प्रदेशमा गयो यताको भाग चाहिँ मगरा क्षेत्रमा पर्ने भएको हुनाले मगरा क्षेत्रलाई त नेपाल सरकारले टुक्र्याएको छ टुक्र्यायो टुक्र्यायो तर हाम्रो सघन बस्तीलाई टुक्र्याए तापनि हामी अझै पनि मगरातको हाम्रो भूभाग बाँकी छ नेपाल सरकारले चलखेल गरेर मगरा क्षेत्र टुक्र्याए तर फेरि पनि विशेष गरेर पाल्पा जिल्लालाई मगरा क्षेत्र भनेर हामी भन्छौँ यो पाल्पा जिल्ला पनि यहाँ पाँच नम्बर प्रदेशमा पर्ने भएको हुनाले हामीले चाहिँ पहिचानको आधारमा यो पाँच नम्बर प्रदेशको नामाङ्कन मगरा प्रदेश राखियोस् ताकि त्यो राखिरहँदाखेरि कसैलाई आपत्ति हुन्छ भन्ने उदाहरणहरू त थुप्रै छन् त जस्तो छिमेकी जिल्ला ए छिमेकी देश हिजो मित्र राष्ट्र भारत भन्थ्यो त्यो भारतमा पनि हेर्दाखेरि त त्यहाँ चाहिँ गुजरात गुजरातीहरू बस्नेलाई गुजरात भनिन्छ होइन नागाहरू बस्नेलाई नागाल्यान्ड भनिन्छ के त्यहाँ टुक्रेकै हो त त्यो बस्ने थुप्रै मुम्बई छ जस्तो नामाङ्कन भइसकेर पनि त्यसलाई फेरि मिलाउने काम भएको छ हिजो बम्बई थियो आज मुम्बई भएको छ त्यसले गर्दा पनि आधारहरू प्रमाणहरू थुप्रै छन् सबैलाई थाहा छ कपिलजी यो विषयमा यो अप्ठ्यारो विषय होइन मगरात माग्दैमा आपत्ति जनाउनु पर्दैन भनेर सबैलाई थाहा छ र थाहा हुँदाहुँदै पनि हामीलाई जातीय प्रदेश माग्दै हुनुहुन्छ है गीताजी के तपाईँले यहाँ लडाउनु खोज्नु भएको भन्ने प्रश्न चाहिँ गर्नुहुन्छ तर म यसमा साथीहरूसँग बसेर बहस पनि गरिरहेको छु त्यो हामीले चाहिँ मगरात माग्दैमा यो पाँच नम्बर प्रदेशको नाम बिग्रिहाल्ने चाहिँ होइन हामी एकदमै अन्त्यमा छौँ अन्त्यमा अब तपाईँहरूले नाम त मगरात भन्नुभयो राजधानीको सन्दर्भमा स्थायी राजधानी कहाँ तोक्ने भन्ने विषयमा मगर सङ्घको धारणा के छ एकदम संक्षिप्तमा मगर सङ्घको धारणा यो स्थायी राजधानीको विषयमा हामी बोल्या छैनौँ नबोलेको कुरालाई यहाँ हुनुपर्छ उहाँ हुनुपर्छ जस्तो उचित मलाई लाग्दैन अब यो आम जनताको कस्तो खालको धारणा छ कतिले यही रूपन्देही हुनुपर्छ कतिले दाङ हुनुपर्छ भन्ने छ त्यसमा चाहिँ हामी मगर सङ्घले चाहिँ आपत्ति जनाइराखेको छैन त्यसले गर्दा यो विषयमा म बोलेन कपिलजी हस् समय समाप्तलाई यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँलाई पनि धेरै धेरै धन्यवाद बुद्ध टेलिभिजन परिवार जुन मेरो सङ्घको र लखन थापाको विषयमा केही कुराहरू राख्ने अवसर दिनुभयो यहाँको त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद हस् धेरै धन्यवाद दर्शक र आज हामीले बुद्ध राइजमा रहेर कुराकानी गऱ्यौँ नेपाल मगर सङ्घ रूपन्देहीका अध्यक्ष गीता सारूसँग आजको कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनुहोला आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आज्ञा दिनुहोस् नमस्ते